तिमीमा थपिनेछ भनेर बताएको छ। त्यसैले गर्दाखेरि यो उन्नति चाहिँ एउटा पहिला चाहिँ आत्मिक परिपक्वताको उन्नति, त्यसपछि अरू म्याटेरियलिस्टिकको कुराहरू पनि आउँदछ है। अनि नोक्सानीको निम्ति छैन है, हानिको निम्ति छैन भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि तिमीहरूलाई आशा र भविष्य दिन है। आज हाम्रो एउटा होप छ इन द मिस्ट अफ दिस है, अहिले यो जुन चाहिँ पेन्डेमिक, आज यो महामारीको यो बिचमा भएर हामी गइराखेका छौँ, तर पनि यो बिचमा पनि हामीसँग एउटा आशा छ। आमेन। आशा छ अनि आशा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। हालेलुया। हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। अनि उहाँले हामीलाई चाहिँ है आशा दिनुभएको छ। एउटा आशा छ हाम्रोमा है। आज हाम्रो चाहिँ यो शरीरको जीवन अनि हाम्रो पछि शरीर पछिको आज जीवनमा पनि परमेश्वरले हामीलाई आशा दिनुभएको छ है। वी हेभ होप इन बोथ साइड्स। आज हामी संसारमा जिउँदा पनि हाम्रो आशा चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। अनि हामी हाम्रो है शरीरको जीवनको चोला सिद्धिसकेपछि पनि हाम्रो आशा चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो आशा चाहिँ महिमाको आशा ख्रीष्ट हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज त्यो आशा परमेश्वरले हामीलाई दिइराख्नु भएको छ है। आज त्यो आशामा हामी जिइरहेका छौँ। आज पनि हामीसँग आशा छ है। आज हामी शरीरको मृत्युसँग पनि हामी डराउँदैनौँ। शरीरको मृत्यु हुन्छ भनेर हामीलाई डर लाग्दैन, किनभनेदेखि शरीरको मृत्यु पछि पनि आज हामी प्रभुसँग हुन्छौँ भन्ने ठुलो आशामा छौँ। पाउलले भनेको छ कि जसरी है आज जिउनु चाहिँ ख्रीष्ट र मर्नु चाहिँ लाभ हो भनेर पाउलले भनेको छ है। मर्नु चाहिँ आज ख्रीष्ट, मर्नु चाहिँ लाभ हो भनेको छ, जिउनु चाहिँ ख्रीष्ट हो। हामीलाई यता जिउनु पनि है आज हामीलाई लाभै हो अनि मर्नु पनि लाभै हो। त्यसैले बोथ साइड्स वी हेभ होप है। हामी होपलेस छैनौँ है। आज आशाविहीन छैनौँ, हामी चाहिँ आज आशासँग छौँ। र अर्को कुरा चाहिँ भनेको छ भविष्य, फ्युचर, आवर फ्युचर। आज यो संसारमा पनि परमेश्वरले हाम्रो भविष्यलाई निर्माण गर्नुभएको छ, ब्लेस गर्नुभएको छ। हामी भविष्यको लागि सुर्ताउँदैनौँ, भोलि के खान्छौँ के लाउँछौँ भन्ने कुरामा हामी सुर्ता गर्दैनौँ, फिक्री गर्दैनौँ है। आज भोलिको फिक्री भोलिले नै गर्छ है। त्यसैले गर्दाखेरि बाइबलले भन्छ भोलिको चिन्ता नगर, फिक्री नगर भनेर बताएको छ। त्यसै कारण आजको निम्ति है, आजको निम्ति आजको आशिष, आजकै सबै कुराहरू हाम्रो लागि पर्याप्त छन्। र आजको निम्ति हामी कसरी जिउँछौँ ख्रीष्टको लागि, त्यो चाहिँ इम्पोर्टेन्ट हो। र भविष्य पनि परमेश्वरले हाम्रो निर्माण गर्नुभएको छ, भविष्य पनि सुन्दर बनाउनु भएको छ, आशिषमय बनाउनु भएको छ है। हाम्रो भविष्य चाहिँ आज भविष्यले हामीलाई फेल खाँदैन। हामी कसको हातमा छौँ? परमेश्वरको हातमा छौँ, जसले हाम्रो भविष्यलाई अगुवाई निर्माण गरिसक्नु भएको छ है। त्यसैले गर्दाखेरि चाहिँ भोलिको लागि हामी चिन्ता गर्दैनौँ, भोलिको लागि हामी फिक्री गर्दैनौँ, किनभनेदेखि भोलिको है, भोलिको कुरा पनि परमेश्वरले सम्हाल्नु भएको छ है। त्यसैले गर्दाखेरि चाहिँ आज यो कुराहरू परमेश्वरले हामीलाई प्रतिज्ञा गरिसकेपछि चाहिँ अनि 12 मा चाहिँ लेखेको छ, 29 को 12 मा चाहिँ लेखेको छ, तब तिमीहरू मौका आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अब यो कुराहरू जानिसकेपछि परमेश्वरले हामीलाई उन्नति दिनुहुनेछ। परमेश्वरले हाम्रो नक्सानी हुन दिनुहुने छैन। परमेश्वरले हामीलाई आशा दिनुभएको छ, परमेश्वरले हामीलाई भविष्य दिनुभएको छ। यो कुराहरू जानिसकेपछि चाहिँ हामी परमप्रभुका आउँछौँ र हामी प्रार्थना गर्नेछौँ है। यहाँ भनेको छ तिमीहरू आउँछौ, प्रार्थना गर्छौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु र तिमीहरूले जब आफ्नो सारा मनले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। यहाँ बताएको छ तिमीले प्रार्थना, यो सबै कुरा जानिसकेपछि तपाईँ र म आज प्रभुमा चाहिँ अन्योलताको साथमा जानु होइन। प्रभुको चरणमा जब हामी प्रार्थना गर्न जान्छौँ अन्योलताको साथमा, कन्फ्युजनको साथमा, खै के हो म त केही कुरा बुझेकै छुइनँ, म त एकदम कन्फ्युजनमा छु भन्दै कसैले प्रार्थना गर्यो भनेदेखि उसको त्यो प्रार्थना चाहिँ गडबडको प्रार्थना भन्छ त्यसलाई है। त्यसैले गर्दाखेरि यु मस्ट नो, तपाईँ प्रार्थना गर्नु जानु हुँदै गर्दाखेरि कस कहाँ जानु हुँदैछ, किन जानु हुँदैछ, अनि तपाईँले प्रार्थना गरेपछि चाहिँ उहाँले प्रतिफल दिनुहुन्छ। तपाईँ जस कहाँ जानु हुँदैछ उहाँ चाहिँ योग्य परमेश्वर हुनुहुन्छ। ही इज एबल परमेश्वर, उहाँ चाहिँ एकदमै आज एबल एन्ड एफिसियन्ट, उहाँ चाहिँ एउटा योग्य परमेश्वर हुनुहुन्छ है। अनि उहाँले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्छ
अनि मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने एउटा कन्फिडेन्सको साथमा, निश्चयताको साथमा है आज हामी परमेश्वरको चरणमा हामी जान्छौँ है। हामी परमेश्वरको चरणमा हामी जान्छौँ एउटा निश्चयताको साथमा। त्यसै अन्यलताको साथमा के हो भन्दै हामी के गर्न जान्दैनौँ, हामी प्रार्थना गर्नु जान्दैनौँ है। त्यसैले गर्दाखेरि चाहिँ यहाँ भनेको छ तिमीहरूले मलाई प्रार्थना गर्छौ र तिमीहरूको प्रार्थना म ध्यानसित सुन्नेछु। जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। अनि एउटा प्रार्थना गर्ने एउटा कुरा हो, खोज्नु एउटा कुरा हो। अङ्ग्रेजीमा चाहिँ सिकिङ हिज प्रेजेन्स भन्छ है। उहाँको उपस्थितिलाई खोज्नु, उहाँको उपस्थितिमा रहनु। र आज परमेश्वरको वचनले हामीलाई यसरी आश्वासन दिएको छ। अनि त्यस्तै गरिकन है परमेश्वरको वचनले भन्छ भजन सङ्ग्रह 91 को 15-16 त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। र यहाँ भनेको छ त्यसले मलाई पुकार गर्नेछ। व्हेन वी है कल अपन गड, हामीले परमेश्वरलाई जब पुकार गर्छौँ है परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। ही इज प्रेयर आन्सरिङ गड है। उहाँ चाहिँ हामीले हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। र त्यसैले गर्दाखेरि है त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु। त्यसलाई दुःखबाट म हटाउनेछु अथवा त्यसलाई म दुःखबाट निकाल्नेछु होइन, तर त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु। आई विल बी विथ हिम इन हिज है ट्रबल, उसको दुःखको समयमा म त्यसको साथमा हुनेछु। आज हामी यो दुःखमा, यो एउटा कष्टमा, यो समस्यामा है भएर हामी गइरहेका छौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। उहाँको प्रतिज्ञा चाहिँ के छ, हामीले जब उहाँलाई पुकार्छौँ, जब हामीले उहाँलाई पुकार्छौँ उहाँले हामीलाई सुन्नुहुन्छ अनि उहाँले हामीलाई दुःखको घडीमा है उहाँले हामीलाई साथ दिनुहुनेछ। दुःख हटाउनुहुन्छ होइन, हामीलाई दुःखबाट निकाल्नुहुन्छ होइन, तर त्यो दुःखको घडीमा परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। दुःखको घडीमा चाहिँ परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। र त्यसै कारण चाहिँ त्यसलाई म छुटकारा दिनेछु र आदर गर्नेछु। जब हामीले परमेश्वरसँग प्रार्थना गर्छौँ जस्तै अवस्थाबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, जस्तै अवस्थाबाट पनि परमेश्वरले हामीलाई है निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ है। त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु। अथवा त्यो दुःखमा हुँदा हुँदै परमेश्वरले छुटकाराको बाटोहरू बनाउनुहुनेछ। र यहाँ भनेको छ अर्को कुरा चाहिँ ब्युटिफुल कुरा, अर्को सुन्दर कुरा चाहिँ म त्यसलाई आदर गर्नेछु भनेको छ है। अनि परमेश्वरले चाहिँ आज हामीलाई हाम्रो प्रार्थनाको उत्तर दिने मात्र होइन, तर परमेश्वरले चाहिँ हामीलाई आदर पनि गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यसैले गर्दाखेरि है आज हामीले है जान्नुपर्छ कि परमेश्वरसँग हामीले पुकार गऱ्यौँ भने अवश्य नै परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा है आज हामी थाहा गरौँ। त्यसै गरिकन अब म अब है केही उदाहरणहरू दिन चाहन्छु है। जब दाउदको जीवनमा एकचोटि है पहिलो सामुएल 30 अध्यायको है त्यहाँ म के अरे त्यहाँनिर 30 अध्यायमा चाहिँ यस्तो घटना घटेको छ कि जब दाउद अनि उसको मानिसहरू चाहिँ सिग्लागमा आउँछ। अनि त्यहाँ आएर चाहिँ उनीहरूले चाहिँ अमेरिकीहरूले है निमटन्नै पारेर चाहिँ उनीहरूको शिविरलाई लुटेर लगेको भेटाउँछ। उसको स्वास्नीहरू, उसको छोराछोरीहरू, उसको गाई बस्तुहरू सबै कुरो है आज त्यो सिग्लागको त्यो शिविरमा आएर उनीहरू बसोबासो गरेको ठाउँमा आएर चाहिँ अमेरिकीहरू आएर, दुश्मनहरू आएर चाहिँ सबै लुटलाट पारेर त्यो जलाइदिएर, त्यो भस्म पारिदिएर है आज उनीहरूले लुटलाट पारेर गएको हुन्छ। अनि जब दाउद अनि त्यो मानिसहरू चाहिँ है सिग्लागमा आइपुग्छ तब त्यो सहरलाई तिनीहरूले आगोले भस्म पारिदिएको अनि तिनका छोराछोरीहरू, पत्नीहरू लगिसकेको भेट्छ है। त्यसै कारण चाहिँ त्यहाँनिर दाउद र उसँग भएको मानिसहरू यति बिघ्न रोए भनेको छ, यति साह्रो रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। हेर्नु त त्यहाँ पुरुषहरू रुँदैछ, पुरुषहरू यहाँ त 600 जना दाउदसँग भएको मानिसहरू 600 जना थिए, सबै पुरुषहरू थिए, स्त्रीहरू, पत्नीहरू सबै त्यो शिविरमा थिए। उनीहरू त है त्यहाँनिर उनीहरू त शिकारमा लडाइँमा उनीहरू गएको थिए।
र यति बेला दाउदको अवस्था चाहिँ है एकदम भगौडी अवस्थामा थियो। भाग्दा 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 उस है जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलमै उसले एउटा शिविर है आज त्यहाँनिर सुरु गरेर बसेका थिए। अनि त्यहाँ नेतृत्व गर्दै थियो उसले। जसरी भए पनि परमेश्वरले चुनेको व्यक्ति हो, परमेश्वरले उसलाई एउटा है लिडर अथवा एउटा साँच्चै नै अगुवा अथवा राजा भनेर चुनिसकेको कारण जहाँ पनि उसले त्यो भागेको अवस्थामा पनि उसले लिडरसिप नै गरिराखेको हुन्छ। अनि त्यहाँनिर उनीहरूको सबै लुटेर लगिसकेपछि दाउद र उसका मानिसहरू चाहिँ रुए। यति साह्रो रुए भनेको छ कि उनीहरूको शरीरमा शक्ति नै रहेन भनेको छ। बल सकिन्जेल रुए भने चाहिँ कस्तो चाहिँ रुए होला त्यो पनि पुरुषहरू है। स्त्रीहरू रुइहाल्छ, स्त्रीहरू भावुक हुन्छ, स्त्रीहरू चाँडै रुन्छ। सानोतिनो कुरा भयो भने पनि पिल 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 आँसु गरिहाल्छ है। दिदीबहिनीहरू रुइहाल्छ, उनीहरू छिटो रुन्छ, छिटो फर्किन्छ, छिटो मिल्छ पनि है कुराहरू हुन्छ। तर दाजुभाइहरू हतपत रुँदैन। पुरुषलाई चाहिँ त्यो आँसु बगाएर मुख के अरे एकदम मुख ठुलो बनाएर रुने अवस्था है, अब कराएर रुनेहरू त्यस्तो हतपत हुँदैन। त्यो फिल्मतिर देखेको जस्तो होइन। धेरै पुरुषहरू मनै रुन्छ, भित्रभित्रै रुन्छ है। तर यहाँ भनेको छ उनीहरू डाँगा छोडेर रहे अनि उनीहरूको बलै रहेन। तब दाउदले चाहिँ भनेको छ के गरे, यहाँनिर दाउदले चाहिँ आज आफ्नो आफ्नो छोराछोरीहरू मध्ये छोराछोरी लगिएको हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। अब उसँग भएको मान्छेहरू पनि है आज उसको विरोधमा खडा भए। एक त दाउदको पनि के भएको छ, पत्नीहरू लगिएको छ, दाउदको पनि छोराछोरी लगिएको छ, दाउदको पनि गाई वस्तु लगिएको छ, दाउदको पनि कत्रो ठुलो नक्सानी भएको छ। अनि यहाँ अर्को कुरा त के आयो भन्दाखेरि उसँग भएको मानिसहरूले ढुङ्गाले हान्ने भन्दैछ, उसलाई एक्लै बनाइदियो। ही वाज लेफ्ट अल एलोन। कोही बेला लिडरसिपमा त्यस्तै हुन्छ, सबले छोडिदिन्छ साथ, सबले छोडिदिन्छ। मान्छे आफ्नो आफ्नो फाइदा र मौकाको लागि आएको हुन्छ, स्वार्थको लागि आएको हुन्छ। कति मान्छे लिडरहरूले महसुस गर्नुपर्ने कुरा यो हो है। कतिचोटि मान्छे आफ्नो है आफ्नो स्वार्थ पूर्तिको लागि आएको हुन्छ। हजुर हजुर भन्छ तर पछाडि चाहिँ खजुर भन्दै गरेको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ आज कति मान्छेहरू यस्तो हुन्छ, धोकेबाज हुन्छ। अनि दाउदलाई अहिले हेर्नु, दाउदले अघिसम्म नेतृत्व गरेर सबै कुरो ठिकै हुँदाखेरि त जय हो दाउदको जय हो भन्दै थियो। अहिले त्यही मान्छेहरूले उसलाई ढुङ्गा हान्ने भन्दैछ गर्दाखेरि दाउद ठुलो पिरमा परे। एक त उसको पनि स्वास्नीहरू, उसको पनि छोराछोरीहरू, उसको पनि गाई बस्तुहरू, उसको पनि धन सम्पत्ति सबै लुटिएको छ। अर्को त उसँग भएको मान्छेहरूले उसलाई साथ दिन्छ कि उसँग भएको साथीहरूले है उसलाई यति बेला हौसला दिन्छ कि भन्ने त होइन। तर उनीहरूले त के भन्दैछ, यसलाई त ढुङ्गा हानेर मार्नुपर्छ, उल्टा ढुङ्गा हानेर मार्नुपर्छ भन्दैछ है। त्यस्तो हुँदाखेरि चाहिँ अब दाउदले के गर्छ हेरौँ यहाँ है। हामी हेरौँ दाउदले के गर्छ भन्दाखेरि, दाउद अन्यलमा परे। के गरौँ भयो बिचरा दाउद है। अनि तब दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। अनि यहाँ सबैभन्दा ठुलो कुरा यहाँ हेर्नुहोस् तपाईँ र मैले, हामी प्रार्थना गर्ने मान्छे हो भने यहाँ दाउदको जीवनबाट हामी सिकौँ। दाउदले चाहिँ परमेश्वरमा आफैबाट बल पाए भनेको छ है। परमप्रभु आफ्नो परमेश्वरबाट उसले बल पाए। अङ्ग्रेजीमा चाहिँ लेखेको छ, डेभिड एन्करेज हिमसेल्फ इन द लर्ड। दाउदले परमेश्वरमा भएर आफैलाई हौसला दिए। कोही बेला हाम्रो जीवनमा कोही हुँदैन मान्छे हौसला दिने, एन्करेज गर्ने, तिमीले ठिक गर्दैछौ, राम्रो गर्दैछौ, स्याबास भन्ने मान्छे हुँदैन सेवकाईमा। बरु कसरी हुन्छ, यसको खुट्टा तानेर लडौँ, यसलाई उसलाई उठ्नु नदेऊ भन्ने आज मान्छेहरूको विचार हुन्छ। अनि त्यसले गर्दाखेरि यसको कसरी बदनाम गरिदिउँ, यसको सपोर्ट कसरी घोसेर खाइदिउँ है। यस्तो खालको उल्का किसिमका मान्छेहरू हुन्छन्। अनि तर यहाँनिर है दाउद एक्लै परे, तर दाउदले
आफैले आफैलाई परम प्रभुमा हौसला दिए, एन्करेज गरे, आफैले आफैलाई, हालेलुया, आफैले आफैलाई। कतिचोटि तपाईँले फलाना आएर मलाई प्रार्थना गरिदिन्छ कि फलाना मेरो भिजिटमा आउँछ कि, अब अहिले त लकडाउन सोसियल डिस्टेन्सिङले गर्दा त घरको पल्लो छेउको विश्वासी पनि तपाईँको घरमा आउनु सक्दैन, छिमेकी पनि है। अनि पास्टरले मलाई फोन गर्छ कि गर्दैन, पास्टरले मेरो लागि प्रार्थना गरिदिन्छ कि गर्दैन भने ठुस्कियो बस्यो, फलाना मलाई चर्चमा लानुको लागि लिनु आउँछ कि आउँदैन भन्ने जमाना गयो है। त्यस्तो जमाना गयो अब। अनि त्यसले गर्दाखेरि चाहिँ आज आफैले आफैलाई हौसला दिनु, आफैले आफैलाई प्रेरणा दिनु, आफैले आफैलाई ए परम प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई कहिले पनि के गर्नुहुन्न, प्रभुले मलाई कहिले पनि फेल हुन दिनुहुन्न, परमेश्वरले मलाई असफल हुन दिनुहुन्न। म कस्तो कस्तो अवस्थामा त मलाई शत्रुहरूको हातबाट परमेश्वरले बचाउनु भयो, कस्तो कस्तो अवस्थामा त परमेश्वरले मलाई है आज साथ दिनुभयो, यो अवस्थामा पनि परमेश्वरले मलाई अवश्य नै साथ दिनुहुन्छ। ए दाउद तँ नडर, तँसँग जिउँदो परमेश्वर हुनुहुन्छ। अनि दाउदले भने तपाईँ जो म भित्र हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ, हालेलुया। तपाईँ जो म भित्र हुनुहुन्छ आज यो संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर दाउदले आफैले आफैलाई हौसला दिए। अनि त्यसको बादमा चाहिँ दाउदले भनेको छ कि तब दाउदले अहिमेलेकको छोरा पुजारी अबियाथारलाई अपोत ल्याउन हुकुम गरे। अनि अबियाथारले त्यो ल्याए। तब दाउदले परम प्रभुलाई सोधे, हे के म यो लुटपिट गर्नेहरूलाई खेदौँ र के म उनीहरूलाई भेट्न सकौँला? उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबै कुरो छुटाउने छस्। हालेलुया। अब यहाँनिर हामी के देख्छौँ, दाउदले सबैभन्दा ठुलो हतियार यति बेला के प्रयोग गरेको छ भन्दाखेरि चाहिँ उसले अबियाथारलाई, पुरोहितलाई बोलाएर, प्रिस्टलाई बोलाएर, पास्टरलाई बोलाएर, उसले जहिले पनि पास्टर राख्थ्यो, उसले एउटा जहिले पनि छत्र छाया राख्थ्यो, स्पिरिचुअल कभरिङ उसँगै हिँड्थ्यो है। ऊ त्यस्तो आज उजाड स्थानमा है ऊ भगौडे अवस्थामा भए तापनि उसले अहिमेलेकको छोरा अबियाथारलाई उसले सँगै राखेको थियो। उसलाई पास्टरको जरुरी थियो, स्पिरिचुअल कभरिङको जरुरी थियो, त्यसै कारण उसले पास्टरलाई बोलाउँछ। त्यहाँनिर उसले रणनीतिहरू बनाइरहँदैन, उसले योद्धाहरूलाई बोलाएर अब हामी कसरी चाहिँ शत्रुको पछि लागौँ भनेर रणनीति बनाउँदै है उसले उनीहरूको सल्लाह र उनीहरूको परामर्श लिई बस्दैन। उसले सबैभन्दा ठुलो परामर्श, सबैभन्दा ठुलो आज उसले है आज एकदमै हतियार पक्रेको चाहिँ प्रार्थना हो। अनि उसले है के गर्छ, प्रार्थना गर्छ। प्रार्थना गरेर परम प्रभुलाई सोध्छ उसले, के म यो लुटपिट गर्नेहरूलाई खेदौँ प्रभु? अनि है के म तिनीहरूलाई भेटाउन सकौँला? यो यिनीहरूलाई हामीले भेटाउन सक्ला भनेर उसले सोध्छ। अनि त्यति बेला परमेश्वरले उसलाई उत्तर दिनुहुन्छ, खेद तिनीहरूलाई, तैँले भेटाउने छस्, तैँले छुटाउने छस्। हालेलुया। परमेश्वरको कत्रो ठुलो आश्वासन आयो, किनभने दाउदले सबैभन्दा ठुलो हतियार आज ऊ ठुलो अन्यलतामा, ठुलो दर्द र ठुलो दुःख र ठुलोबाट उसको नक्सानी र हानि भएको समयमा चाहिँ आज उसले पक्रेको हतियार चाहिँ हो प्रार्थना। हालेलुया। अनि परमेश्वरले उसलाई प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि उसले है त्यसपछि चाहिँ हामी है के भयो तपाईँ र मलाई थाहा छ है, उसले के गर्छ, खेदेर जान्छ। त्यो 600 जनामा 200 जना खोल्साबाट उता जानु मान्दैन, थाक्यो हामी गली भन्छ, 400 जना मात्रै जान्छ। तर पनि दाउद जान्छ, किनभने उसको साथमा परम प्रभु हुनुहुन्छ। हालेलुया। उसलाई थाहा छ ऊ एक्लै गयो, परम प्रभुको साथमा एक्लै गयो पनि उसले जित्छ भन्ने उसलाई थाहा थियो। त्यसैले उसले दुखमन गरिबस्दैन, मान्छेले उसलाई छोड्यो, मान्छे उसँग गएन भनेर उसले दुखमन गर्दैन। प्रार्थना गर्ने मान्छेले आज मलाई कसले छोड्छ, कसले धोका दिन्छ त्यस्तो हेरिबस्दैन। अनि त्यो बितेको कुरामा पछाडि फर्केर ऊ रुइबस्दैन, च्यापुमा हात लगाएर ओ मेरो त गयो भन्दै बसिरहँदैन है। परम प्रभुमाथि भरोसा गर्ने मान्छेको नजर परमेश्वरमाथि नै हुन्छ। सबै मान्छेले छोड्यो भने पनि उसलाई परमेश्वरले छोड्नुहुन्न। हालेलुया। अनि परमेश्वरले चाहिँ आज ठुलो विजय दिनुहुन्छ। हालेलुया। दोस्रो चाहिँ म एलियाको जीवनबाट है म दोस्रो उदाहरण चाहिँ एलियाको जीवनबाट म ल्याउन चाहन्छु। एलियालाई पनि एउटा ठुलो चुनौती आएको हुन्छ
पहिलो राजाको 18:30 देखि पढ्दैछु है। त्यहाँ चाहिँ बाल अगमवक्ताहरू अनि है त्यहाँनिर विभिन्न है त्यहाँ अरू अगमवक्ताहरूसँग चाहिँ त्यहाँनिर परमेश्वरको जनहरूको चाहिँ त्यहाँनिर है के भएको हुन्छ, अहाब राजाको समयमा है आज परमेश्वरको लोकहरू चाहिँ एकदमै कम्ती थोरै भएको हुन्छ, विलिन भएर गएको हुन्छ, संसारमा सम्झौता गरिसकेको हुन्छ। अनि एलियासँग थोरै मान्छे मात्र, विश्वासीहरू थोरै मात्र हुन्छ। अनि आज त्यहाँ चाहिँ ठुलो चर्चा परिचर्चा भएको हुन्छ कि आज एलियाको परमेश्वर शक्तिशाली सत्य हो कि आज त्यो बाल अगमवक्ता साँचो हो है, तिमीहरू हामी बिचमा चाहिँ के भएर आज फैसला गरौँ भनेर चाहिँ त्यहाँ उनीहरूले फैसला गर्ने हुन्छ है। अनि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि एलियाले सल्लाह दिन्छ कि तिमीहरूले आफ्नो है देउतालाई पुकार, तिमीहरू जनसङ्ख्यामा छ 450 जना त्यहाँ बाल देउताको अगमवक्ता हुन्छ है। अनि त्यहाँदेखि अरू पनि 400 जनाहरू हुन्छ है। अनि त्यसले गर्दाखेरि तिमीहरू बेसी छौ र तिमीहरूले के गर, पुकार, तिमीहरूको अनि एउटा बलिदान बनाऊ, तयार गरौँ, त्यो बलिदानमा साँडे काटेर राखौँ र तिमीहरूले तिमीहरूको बाल देउतालाई पुकार। अनि त्यो पुकार गरेपछि चाहिँ उसले उत्तर दियो भने चाहिँ है उसले स्वर्गबाट आगो खसाएर है, आकाशबाट आगो खसाएर त्यो बलिदान भस्म गरे भनेदेखि चाहिँ म पनि मैले है तिमीहरूकै बाल देउता सत्य हो भनेर मैले पनि मान्नुपर्ने हुन्छ। तिमीहरूले गर, तिमीहरूले गर्न सक्दैन भने म मेरो परमेश्वरलाई पुकार्छु अनि म मेरो परमेश्वरलाई पुकार्छु अनि मेरो परमेश्वरले चाहिँ है स्वर्गबाट आगो खसाउनु भएर त्यो बलिदानलाई भस्म पार्नु भयो भने चाहिँ आज है तिमीहरूले मेरो परमेश्वरलाई मान्नुपर्छ भन्ने त्यहाँनिर एउटा ठुलोबाट है एउटा प्रतिस्पर्धाको कुरा भयो। अनि उनीहरूले दिनभरि उनीहरूले के गर्छ, बाल देउताको अगमवक्ताहरूले दिनभरि उनीहरूले है पुकारेको गर्छ। अनि एलियाले उनीहरूलाई गिजाउँदै पनि गर्छ, तिमीहरूको देउता त सायद घोर निन्द्रामा होला, सायद यात्रा गरिराखेको होला या त तपस्यामा होला भनेर भनिराखेको हुन्छ है। अझै चिचाउ, अझै कर भन्छ। तिनीहरूले आफ्नो है आफ्नो शरीरमा भालाले है उ गरेर काटेर रगत पाच्छे भएर चिचाएर कराएर गर्दा पनि साँझसम्म पनि उत्तर नआउँदाखेरि चाहिँ अन्तमा फेरि है अब चाहिँ एलियाको समय आउँछ। अनि जब एलियाको समय आउँछ बलिदान चढाउनु पर्ने, त्यति बेला है एलियाले है एउटा कुरा गर्छ है। एउटा कुरा के गर्छ भन्दाखेरि एलियाले तुरन्तै प्रार्थना गरिहाल्दैन है, एलियाले तुरन्तै त्यहाँ बलिदान चढाइहाल्दैन। एलियाले के गरेको छ भन्दाखेरि यहाँ बताएको छ, तब एलियाले सबै मानिसहरूलाई भने म कहाँ हो, तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। त्यहाँनिर वेदी त थियो परमप्रभुको, तर त्यो वेदी चाहिँ भत्केको अवस्थामा थियो। मतलब त्यो कुनै समय त्यो वेदीमा है एकदमै धुमधामसँग त्यो वेदीमा चाहिँ है बलिदान चढाइरहन्थ्यो। अनि त्यो वेदी चाहिँ है एकदमै जैवन त्यो एकदमै जल्दो बल्दो थियो। तर यहाँनिर अब हामी के देख्छौँ भन्दा भत्केछ वेदी त, मतलब अब वेदीमा बलिदान चढाउनै छोडे, परमेश्वरको लोकहरू हराए छैन है। चर्चहरू खाली भएको जस्तै, गाईगोठ भएको जस्तै है, गाईगोठ भएको जस्तै। अनि है यहाँनिर हामी देख्छौँ त्यसपछि चाहिँ एलियाले चाहिँ त्यो भत्केको वेदीलाई मर्मत गरे है। त्यो वेदीलाई मर्मत गरे, उसले त्यहाँ प्रार्थना गर्दैन, उसले गरिहाल्दैन, उसले बलिदान चढाइहाल्दैन, तर भत्केको वेदीलाई मर्मत गरे। आज हाम्रो जीवनमा पनि कति ठाउँ है कतिवटा अवस्था भत्केको छ, परमेश्वरसँगको सम्बन्धको वेदीहरू भत्केको छ, प्रार्थनाको वेदीहरू भत्केको छ है। परमेश्वर प्रेम गर्नुपर्ने वेदीहरू भत्केको छ, दया गर्नुपर्ने वेदीहरू भत्केको छ, क्षमा गर्नुपर्ने वेदीहरू भत्केको छ, कतिवटा वेदी भत्केको छ है। आज यो समयमा हामीले क्षमा दिन सकेनौँ, क्षमा माग्न सकेनौँ,
क्षमाको वेदीहरू भत्किएको छ, प्रार्थनाको वेदीहरू भत्किएको छ। डरले मात्रै मान्छेले प्रार्थना गर्दैछ, रहरले गरेको छैन। प्रार्थना त एउटा कम्युनिकेसन हो, प्रार्थना त एउटा परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसितको घनिष्ठताको सम्बन्ध हो। तपाईँ एकदमै कुनै पनि मान्छेसँग क्लोजली एट्याच छ भने त्यो मान्छेसँग घन्टौँ तपाईँ फोनमा बात गर्नुहुन्छ, अल्छी लाग्दैन। खाँदै गरेको भात छोडेर पनि बात मारिबस्छ। खाना खाइसकेर हात चाहिँ चिसो भइसक्यो, हिउँ परिसक्यो, तर पनि हामी बात मारिबस्छौँ हो, घनिष्ठ। तर परमेश्वरसँग आज हाम्रो सम्बन्ध कस्तो छ? हामीलाई खालि देव देव परमेश्वर भन्ने सम्बन्ध मात्रै छ कि है? मलाई चाहियो देव प्रभु, देव देव भन्नुको लागि मात्रै हामी प्रभु कहाँ जान्छौँ कि मलाई बचाइदेऊ, मलाई सुरक्षा देऊ, मेरो परिवारलाई बचाइदेऊ, मेरो परिवारलाई सुरक्षा देऊ, मलाई यो देऊ, मलाई त्यो देऊ भनेर चाहिँ नामै देवबहादुर भइरहेको छ कि देवमाया थापा भएको छ कि है? कसको नाम देवमाया थापा हो? सरी है, देवबहादुर पो भएको छ कि नामै देवबहादुर है? त्यसले गर्दाखेरि चाहिँ आज हामीले प्रभुलाई चाहिँ कस्तो सम्बन्धमा राखेका छौँ? सायद हाम्रो सम्बन्धहरूको वेदी, सम्बन्धको वेदी भत्किएको छ भने यति बेला हामीले मर्मत गर्ने समय आएको छ। क्षमाको वेदी, लोक्ने स्वास्नीको वेदी, लोक्ने स्वास्नीको सम्बन्धको वेदी, अगुवाजन र मण्डली विश्वासीको सम्बन्धको वेदी, सासु र बुहारीको सम्बन्धको वेदी, आमा र छोराछोरीहरूको सम्बन्ध, बाउ आमा छोराछोरीको सम्बन्धको वेदी। अझ यस्तो वेदीहरू आज भत्किएको अवस्थामा छ भने यति बेला चाहिँ परमेश्वरले हामीलाई समय दिनुभएको छ यो वेदीहरूलाई निर्माण गर्ने, यो वेदीहरूलाई निर्माण गर्ने। लोक्ने स्वास्नी एक अर्कालाई क्षमा दिनु, प्रेम गर्नु आज भुलेको छ, भुलेको छ है? त्यसैले गर्दाखेरि यहाँ एलियाले चाहिँ प्रार्थना गरिहाल्दैन, एलियाले बलिदान चढाइहाल्दैन, उसलाई हतार छैन। द्याट इज नट इम्पोर्टेन्ट। वेदी मर्मत गर्नुपर्ने, वेदीलाई पुनः निर्माण गर्नुपर्ने, वेदीलाई पुनः स्थापन गर्नुपर्ने, रिबिल्डिङ द अल्टर, द्याट वाज इम्पोर्टेन्ट। उसले देखिराखेको कुरा त्यो भत्किएको छ, परमप्रभुको वेदी भत्किएको छ। परमेश्वरसँग सम्बन्धै छैन, प्रार्थना मात्रै गरेर हुन्छ? परमेश्वरसँग सम्बन्धै छैन, आराधना मात्रै गरेर हुन्छ? परमेश्वरसँग सम्बन्धै छैन, आज हामीले सेवा मात्रै गरेर हुन्छ? त्यो वेदी कस्तो अवस्थामा छ? मेरो पर्सनल रिलेसन प्रभुसँग कस्तो छ? त्यसैले प्रिय हो, अहिले हामीले हाम्रो वेदीहरूलाई हेर्ने समय आएको छ। हाउ इज माई रिलेसनसिप विथ गड? मेरो पर्सनल व्यक्तिगत। अनि त्यहाँबाट उसले त्यो वेदी निर्माण गरिसकेपछि उसले एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल बनाए। यहाँ भनेको छ कि भत्केको वेदीलाई मर्मत गरे र फेरि एउटा नयाँ वेदी बनाए। दुईटा प्रार्थना गर्नु अगाडि है, कतिचोटि हाम्रो जीवनमा दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो आफ्नो नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर, भनेको छ आफैलाई नम्र पारेर प्रार्थना गर्छ। पहिला नम्र पारेर प्रार्थना गर्छ, नम्रताको वेदी। प्रभुको चरणमा चाहिँ प्रार्थना गरेर नम्र हुने होइन, तर पहिल्यै नम्र भएर प्रार्थना गर्न जानुपर्छ। त्यहाँ भनेको छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ भने म त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु अनि त्यसको भूमिलाई म निको पार्नेछु, त्यसको भूमिलाई म निको पार्नेछु। त्यसै कारण चाहिँ यहाँनिर उसले अर्को वेदी पनि सुरु गर्यो, एउटा नयाँ सुरुवात, एउटा नयाँ रिलेसन, एउटा नयाँ कनेक्सन, एउटा नयाँ कन्सिक्रेसन, एउटा नयाँ डेडिकेसन, एउटा नयाँ डिभोसन, एउटा नयाँ सबमिसन।
भत्किएकोलाई मर्मत गरे अनि नयाँ वेदी बनाए। हामीलाई हाम्रो पुरानो अवस्थालाई हामीले निर्माण गर्नुपर्ने हुन्छ अनि है नयाँ सुरुवात परमेश्वरसँग प्रभुसँग नयाँ सुरुवात गर्नको लागि हामी कहिले पनि ढिलो हुँदैनौँ। एनी टाइम वेन यु रिपेन्ट, तपाईँ जहिले पनि पश्चाताप गर्नुहुन्छ अनि फर्किनुहुन्छ, जुनै पनि समय तपाईँ पश्चाताप गरेर फर्किनुहुन्छ, द्याट इज द बिगिनिङ, द्याट इज द न्यू कनेक्सन। त्यो एउटा नयाँ सुरुवात हो, नयाँ फेरि सम्बन्ध हो। त्यसै कारण एलियाले दुईटा वेदी बनायो, एउटा चाहिँ निर्माण गर्यो, पुरानोलाई अवस्थालाई निर्माण नगरिन्जल आज हामी कसरी त्यो पुरानो सम्बन्धलाई निर्माण गर्छौँ भन्दा पश्चाताप गरेर कहाँ हामीले नेग्लेक्ट गर्यौँ, इग्नोर गर्यौँ, कहाँ परमेश्वरलाई हामीले इग्नोर गर्यौँ, हामीले परमेश्वरलाई है कतिचोटि सन्ताप पुर्यायौँ, हाम्रो सम्बन्धमा हामीले वास्तै गरेनौँ, हामीलाई खाँचो पर्दा मात्रै हामीले परमेश्वर सम्झ्यौँ, तर वास्तवमा हाम्रो व्यक्तिगत हामीले सम्बन्ध परमेश्वरसँग राखेनौँ। त्यसैले प्रिय हो, त्यहाँबाट पश्चाताप गरेर एउटा फेरि पनि नयाँ सुरुवात, प्रभु अबदेखि मेरो जीवन नयाँ एउटा कन्सिक्रेसन। त्यसैले गर्दाखेरि चाहिँ है त्यहाँनिर उसले अर्को विधि गर्यो। त्यसपछि बलिदानको बेलामा एलिया अगमवक्ता अघि बढेर अब चाहिँ उसले प्रार्थना गर्यो है, उसले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इजाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यो सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भने आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउनु हुँदैछ। यहाँनिर हामी देख्छौँ एलियाले अब वेदीलाई मर्मत गरेर नयाँ वेदी बनाएर अनि बलिदान चढाएर चाहिँ उसले के गर्यो, प्रार्थना गर्यो। अनि प्रार्थना उसले दुईपल्ट गरेको छ। पहिला चाहिँ भन्छ, हे परमप्रभु अब्राहम, इजाक र इजरायलका परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ अनि म तपाईँको दास भनेर आफैलाई हाल्यो उसले, कि म तपाईँको दास भनेर है, कतिचोटि म तपाईँको दास, परमेश्वरको दास, अनि यो सबै काम चाहिँ तपाईँले मलाई भनेअनुसार गरेको चाहिँ थाहा होस् भनेर भने है। त्यहाँदेखि केही रिप्लाई आएन, तर उसले दोस्रोचोटि फेरि प्रार्थना गर्छ, मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् कि यो मानिसहरूले जानु कि तपाईँ नै परमेश्वर हुनुहुन्छ। दोस्रो प्रार्थनामा चाहिँ उसले भन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ र यो कुराहरू सबै तपाईँले नै गर्नुभएको र तिनीहरूको सबै मन तपाईँले फर्काउनु हुँदैछ भनेर चाहिँ उसले फेरि पनि प्रार्थना गर्छ। प्रार्थना गरेपछि के हुन्छ तपाईँलाई थाहै छ, स्वर्गबाट आगो खस्छ अनि त्यो बलिदान वेदीलाई भस्म पार्छ, सबै है एकदमै भस्म पारिदिन्छ। अनि के अरे एलियाले तलवार लिएर त्यो बाल अगमवक्ताको अनि त्यो अगमवक्ताहरू 450 जनालाई किशोन खोलाको है त्यो किनारमा लगेर के गर्छ, उनीहरूलाई मारिदिन्छ। अनि एलियाले ठुलो विजय प्राप्त गर्छ। तर प्रार्थनामा आउनको लागि चाहिँ वेदीलाई चाहिँ उसले मर्मत गरेको छ अनि एउटा नयाँ वेदीलाई उसले सुरुवात गरेको छ। यो कुरा चाहिँ तपाईँ र मैले जानु, प्रार्थना गर्नु अगाडि हाम्रो वेदी कस्तो छ। हालेलुया, हालेलुया। र सोलोमनको प्रार्थना पनि प्रभुले सुनिसकेपछि है, सोलोमनको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो र है परमेश्वरले उसलाई भन्नुभयो, यदि मेरो आफ्नो नाउँ दिएको प्रजाले आफैलाई नम्र गरेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु। हालेलुया, हालेलुया। र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु है। अनि याबेसले यसरी प्रार्थना गर्छ। याबेसको प्रार्थना पनि शक्तिशाली प्रार्थना हो है। याबेसले प्रार्थना गर्छ, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। याबेसले प्रार्थना गर्छ, मलाई पहिला आशिष दिनुहोस्। परमेश्वरले आशिष दिनु भएन भने
है। आज हाम्रो जीवनमा केही हुन सक्दैन अनि उसले भन्छ ठुलो इलाका दिनुहोस्। आज म जति प्रार्थना गर्दछु मेरो प्रार्थनाको इलाकाहरू बढाइदिनुहोस्, मेरो प्रार्थनाको इलाकाहरू बढाइदिनुहोस्। जति मैले प्रार्थना गर्दैछु त्योभन्दा बढी बढाइदिनुहोस्, क्षेत्रहरू दिनुहोस्। आज मरिरहेको संसारको लागि प्रार्थना गर्न सकौँ। म मेरो मलाई मात्र होइन, म मेरो मलाई, मेरो मण्डली, मेरो मिनिस्ट्री, मेरो सेवकाई होइन, संसारमा मरिरहेको मान्छेहरूको लागि, संसारमा मरिरहेको मान्छेहरूको लागि मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईको हात म माथि रहेको होस्, तपाईको हात म माथि रहेको होस्। परमेश्वरको हात चाहिँ हामी माथि रहेन भने है, परमेश्वरको हात चाहिँ हामी माथि रहेन भने आज हाम्रो जीवनमा केही पनि हुन सक्दैन। अनि याबेसले भन्छ तपाईको हात म माथि रहोस्। गॉड लेट योर ह्यान्ड्स बी अपन मी। तपाईको हात म माथि रहेको होस्, मलाई सबै जोखिमबाट जोगाएर राख्नुहोस्। आज जोखिमै जोखिम छ संसारमा, जहाँ गए पनि डरसरी छ। हिजो अस्ति कोरोना मात्रै थियो, अब अहिले त ब्ल्याक फंगस, व्हाइट फंगस, कुनै के अरे आएकै छ। जोखिमै जोखिम छ है। त्यसैले मलाई जोखिमबाट बचाउनुहोस् अनि मलाई कुनै चोटले नदुखोस्। मन दुख्छ, चोट लाग्छ, हृदय चोटले भरिन्छ अनि हाम्रो यो हृदयमा चोट नलागोस्। उसले प्रार्थना गरेको छ, चोट नलागोस् मलाई, अरूकोबाट चोट नलागोस् मलाई, अरूले मेरो मन नदुखाओस् भनेर उसले प्रार्थना गरेको छ। यो चारवटा कुरा लिएर तपाईँ र मैले पनि प्रार्थना गर्नुपर्छ। नम्बर 1 मा चाहिँ तपाईले मलाई आशिष दिनुहोस्। नम्बर 1 मा आशिष। नम्बर 2 मा चाहिँ इलाका बढाइदिनुहोस्, प्रार्थनाको इलाका बढाइदिनुहोस्। म मेरो मलाई मात्र होइन, मोमो दोकानमा गएर मोमो खाए पनि हुन्छ है। मोमो होइन, म मेरो मलाई होइन, तर मरिरहेको संसारलाई, यो संसारको निम्ति अन्तर्विन्ती प्रार्थना, यो संसारको निम्ति घोडा टेक्नु, यो संसारको निम्ति मध्यस्थ गर्नु। आज कति मान्छेहरू प्रभु नचिनी नरक गइरहेको छ। आज मान्छेलाई प्रभुको यति साह्रो खाँचो छ, उनीहरूको देवताले आज बचाउन सकेको छैन। मान्छेले कति धार्मिक भएर है आज खोजिराखेको छ। यो समयमा हामीले प्रभुलाई चिनाउनु पर्ने समयहरू हो। मध्यस्थ गर्नुपर्ने, घोडा टेक्नु पर्ने, धाँधोमा उभिनु पर्ने। त्यसैले मेरो इलाका बढाइदिनुहोस्। पहिला तपाईले मलाई आशिष दिनुहोस् नम्बर 1 मा। नम्बर 2 मा इलाका बढाइदिनुहोस्। तेस्रोमा चाहिँ तपाईको हात म माथि रहोस्। परमेश्वरको हात तपाईँ माथि छ भने तपाईले जस्तै चुनौतीलाई पनि सामना गर्न सक्नुहुन्छ। जस्तै चुनौती पनि, जस्तै कुरा आपत्ति विपत्ति आए तापनि तपाईले सामना गर्न सक्नुहुन्छ, किनभने परमेश्वरको हात तपाईँ माथि छ, तपाईँ माथि रहेको छ। अनि जहिले पनि भन्नुपर्छ प्रभु तपाईको हात म माथि रहेको होस्, तपाईको हात म माथि रहेको होस्। तेस्रोमा अनि चौथोमा चाहिँ मलाई सबै जोखिमबाट बचाउनुहोस्। जोखिम, आज डरलाग्दो जोखिमको अवस्थामा छौँ हामी। घरबाट निस्किनु डरसरी छ, यात्रा गर्नु डरसरी छ, भिडभाडमा जानु डरसरी छ, घरैभित्र बस्नु पनि डरसरी छ। मास्क लाउनु पर्यो, सेनिटाइज गर्नु पर्यो है, सोशल दूरी कायम राख्नु पर्यो, सामाजिक दूरी के हो के डरसरी। घरभित्र भएको मान्छेलाई कोरोना लाग्यो भन्छ, कहीँ नगएको मान्छेलाई हो। अनि जोखिमबाट बचाउनुहोस्। अनि पाँचौं कुरा चाहिँ मलाई कुनै चोटले पनि नदुखोस्, मतलब मन नदुखोस्। मन दुखाइरहनु,
चोटित भइरहनु हो। कति मान्छे कस्तो हुन्छ, मन दुखाइबस्छ, ठुस्स परिबस्छ, गयो समय गयो, अब ठुस्सै पर कि फुस्सै पर, अब तिम्रो हिसाब तिमी आफै जान। सबैसँग ठुस्किरहनु, रिसाइरहनु, मन दुखाइरहनु, अब यस्तो जमाना गयो। ठुस्किने ठुस्किँदै गरोस्, खुसी हुने खुसी हुँदै गरोस्, धन्यवादी हुने धन्यवादी हुँदै गरोस्, रमाउने रमाउँदै गरोस्, चोर्नेले चोर्दै गरोस्, ढाँट्नेले ढाँट्दै गरोस्। हामी चाहिँ परमप्रभुको नाउँमा भेलाउन नछोडौँ, प्रार्थना गर्नु नछोडौँ, चोट लाग्न नदिनुहोस्, कसैसँग कुनै कुरो नबिराउनु परोस् है। आज यसरी पहिलो इतिहास 4:10 याबेसले प्रार्थना गरेको छ। हालेलुया, हालेलुया है। अन्तमा हन्नाले प्रार्थना गरेको छ, हन्नाको प्रार्थना पहिलो सामुएल 1:10 र 11 है। हन्नालाई पनि उसले सधैँ प्रार्थना गर्थ्यो। उसको सौताले छोरा जन्माएको थियो, उसको श्रीमान सौताकैतिर जान्थ्यो, उसलाई माया गर्दैन थियो, उसलाई रिस उठ्थ्यो, उसलाई आरिस लाग्थ्यो, मेरोमा एउटा पनि सन्तान छैन, मेरोमा सन्तान नभएकोले बुढाले अब सौतालाई नै माया गर्छ भन्थ्यो। अनि उसले प्रार्थना गरिरहन्थ्यो, कति प्रार्थना गर्यो अगाडिको समयमा, तर प्रार्थनाको उत्तर भएको थिएन। तर अन्तमा गएर हन्नाले आफ्नो प्रार्थनालाई परिवर्तन गर्छ, प्रार्थनालाई चेन्ज गर्छ। अनि उसले भन्छ, उसले बडो पीरसित रोएर है हन्नाले भाकल गर्छ र भन्छ, सर्वशक्तिमान प्रभु, यदि तपाईँले मेरो दुःख बुझेर मलाई कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो र यदि तपाईँले मलाई भुल्नु भएन, एउटा बालक दिनुभयो भने म त्यस बालकलाई जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। उसले पहिला त है मलाई पनि दिनुहोस् भने अब उसकोमा अर्कै विचारहरू थियो होला, तर अब उसले भन्छ कि मलाई बालक दिनुहोस्, म तपाईँको त्यसको जीवनभरि नै म त्यसलाई अर्पण गर्छु, तपाईँको सेवामा अर्पण गर्छु, तपाईँलाई नै दिन्छु। आई विल गिभ इट टु यु, तपाईँले मलाई दिनुहोस्, म तपाईँलाई दिन्छु भनेर परमेश्वरसँग भाकल गर्छ। अनि परमेश्वरले उसको प्रार्थना सुनेर चाहिँ उसलाई सामुएल दिनुहुन्छ, जो चाहिँ महान अगमवक्ता हुनुहुन्छ है, महान मेजर प्रफेट, वान अफ द मेजर प्रफेट सामुएल अगमवक्ता। साउलको समयमा, दाउदको समयमा सामुएल एउटा महान रीतिले प्रयोग गरेको अगमवक्ता बनिन्छ। तर उसको आमाले प्रार्थना गरेको कारण। त्यसैले प्रिय, आज तपाईँ र मैले जानौँ है हाम्रो प्रार्थना कस्तो कस्तो अवस्थामा कसरी हामीले गर्न सक्छौँ। र मैले कमसे कम है दाउदको प्रार्थना, एलियाको प्रार्थना, याबेसको प्रार्थना, सोलोमनको प्रार्थना र हन्नाको प्रार्थना, 5 जनाको मैले तपाईहरुलाई उदाहरण दिएको छु। र आज हामीले है हाम्रो प्रार्थना चाहिँ एउटा सबैभन्दा ठुलो हतियार र यो दिन यो समयहरुमा सबैभन्दा ठुलो कुरा हामीले गर्न सक्ने नै प्रार्थना हो। हामी प्रार्थना गरौँ, प्रार्थना गर्नु नछोडौँ। यो संसारको लागि हामी घोडा टेकौँ, यो संसारको लागि छाती पिटौँ, यो संसारको लागि बिलाप गरौँ, यो संसारको लागि रौँ, कराउँ, चिच्चाउँ, यो संसारको लागि धातोमा उभियौँ, अन्तर्विन्ती गरौँ, मध्यस्थ गरौँ। यही नै कुरा म तपाईहरुलाई है फेरि पनि पुगाउन चाहन्छु। यही नै कुरा प्रार्थनामा नै तपाईलाई है प्रार्थनै गर भनेर म तपाईहरुलाई जोड दिन चाहन्छु। किनभने हाम्रो प्रार्थनाको ठुलो खाँचो छ आज यो संसारलाई। हामीले प्रार्थना गरेनौँ भने परमेश्वरले स्वर्गबाट है काम गर्न सक्नुहुन्न। हाम्रो प्रार्थनाले खोलिदिन्छ, हाम्रो प्रार्थनाले खोलिदिन्छ, बाँधिदिन्छ, दुष्टको कामहरूलाई बाँधिदिन्छ। हाम्रो प्रार्थनाले आज परमेश्वरको आशिष, अनुग्रह, चङ्गाइलाई खोलिदिन्छ, उद्धार र मुक्तिलाई खोलिदिन्छ हाम्रो प्रार्थनाले। हालेलुया।
त्यसै कारण प्रार्थनाको एउटा शक्तिशाली है आज हामीले के गरौँ, प्रार्थनाको एउटा शक्तिशाली हामीले समयहरू हामी बिताउँ, प्रार्थनामै हामी लागि परौँ है। अनि हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। हुन्छ है, प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्, धेरै धेरै आशिष दिउन्। र मेरो यो वचनको समयलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी केही समय हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँको जिउँदो चरणमा आउँदछु। विशेष गरिकन जुन वचनहरू प्रभु मैले प्रभु आज तपाईँको छोराछोरीको बिचमा, तपाईँको सन्तगणहरूको बिचमा, तपाईँको प्रियहरूको बिचमा प्रार्थनाको एउटा चुनौतीको प्रभु वचनहरू मैले राख्न सकेको छु प्रभु परमेश्वर पिता। अनि तपाईँको दासहरूले विभिन्न अवस्थामा गरेको प्रार्थना अनि प्रभु प्रार्थना सँगसँगै उनीहरूले जीवनमा प्रभु आज ल्याएको परिवर्तनहरू, उनीहरूको जीवनमा उनीहरूले आज जति पनि कुराहरू गरे प्रभु प्रार्थना सहित प्रभु, अनि तपाईँले दिनुभएको विजय, तपाईँले दिनुभएको छुटकारा, तपाईँले दिनुभएको स्वतन्त्रता, तपाईँले दिनुभएको चङ्गाई, तपाईँको प्रभु आज छुटकारा र चङ्गाईको प्रतिज्ञाहरू प्रभु आज दिनुभएको कुराहरू हामीले जान्न र बुझ्न सक्यौँ र प्रभु यही अनुसार हामी जिउन सकौँ र हामीले पनि हाम्रो प्रार्थनाको वेदीहरूलाई मर्मत गरेर, पूर्ण मर्मत गरेर पूर्ण निर्माण गर्न सकौँ प्रभु। अनि शक्तिशाली प्रार्थना गरेर प्रभु यो संसारलाई प्रभु हामीले बचाउन सकौँ प्रभु। तपाईँको हातमा हामी आफैलाई समर्पण गर्छौँ। म प्रार्थना गर्छु प्रभु, जतिजना रोगी बिमारी कष्ट दुःख समस्यामा भएर जानु हुँदैछ यीशु ख्रीष्टको नाममा प्रभु, आज प्रभु तपाईँले उहाँहरूको जीवनमा हस्तक्षेप गर्नुहोस्। जतिजना रोगी बिमारी छन्, कोभिडको चपेटमा छन्, कोभिड लागेर प्रभु आज प्रभु जतिजना सिकिस्त अवस्थामा छन् यीशुको नाममा प्रभु म चङ्गाई बोल्दछु, चङ्गाई बोल्दछु, चङ्गाई बोल्दछु यीशुको नाममा प्रभु। तपाईँको जिउँदो अनुग्रह प्रभु उहाँहरूमाथि प्रशस्तै रहन सकेको होस्। एकदमै जसलाई प्रार्थनाको खाँचो छ यति बेला प्रभु तपाईँको हातहरूले उहाँहरूलाई छुओस्, सहायताको हातहरू प्रभु उहाँहरूको जीवनमा पुग्न सकोस्। स्वर्गदूतहरू प्रभु यति बेला सहायताको निम्ति खटिन सकेको होस्। म प्रार्थना गर्छु तपाईँको हातमा फेरि पनि सबै कुरा समर्पण गर्दै प्रभु यो वचन तपाईँले बोल्न मलाई मद्दत र सहायता गर्नुभएको यीशु ख्रीष्टको पवित्र अनि उच्च नाममा आमेन।